अहिले हामी कोसिस गर्दैछौँ नीतिगत र संस्थागत रूपले पुनर्संरचना गर्नको निम्ति अन्तर्राष्ट्रिय मापदण्डमा हवाई क्षेत्रलाई पुर्याउनको निम्ति हामीले केही प्रोसेसहरू सुरु गरेका छौँ। हाम्रो देशका काला सूचीलाई आकाशको कालो सूचीलाई हटाएर संसारको पर्यटकलाई विश्वसनीयता बनाउनको निम्ति केही कदमहरू हामीले उठाइसकेका छौँ। लाग्दछ हामीलाई छिटै हामी परिणाममा पुग्नेछौँ। हामीले हवाई क्षेत्रमा अझ कुरा गर्दाखेरि हाम्रो यसको नीतिगत र संरचनागत नै सुधार गर्दै निगमलाई अगाडि बढाउने कोसिस गरिराखेका छौँ र निगमद्वारा हामी जहाज खरिद गर्ने अन्तिम चरणतिर हामी पुगिराखेका छौँ। पर्यटनको निम्ति जहाज हो, जुन देश समुद्रसँग जोडिएको छैन त्यो देशको त जहाज अझ मेरुदण्ड हो। हामीले ताप्लेजुङमा फलेको किमीलाई हाम्रो जहाजले विराटनगरमा झारेर विराटनगरबाट काठमाडौँ ट्रान्जिट गरेर दुबई किन नपुर्याउने? हाम्रो देशको मुस्ताङको मनाङको स्याउहरू नेपालगञ्जमा लिएर काठमाडौँ ट्रान्जिट गरेर किन कतार नपुर्याउने? कृषि क्षेत्रमा पनि उत्तिकै जहाजले योगदान गर्छ। मलेसियाबाट हिँडेको एकजना यात्रु काठमाडौँमा ओर्लेर सिधै नेपालगञ्ज जानु सक्ने कनेक्सन फ्लाइटहरू हामीले किन नगर्ने? हामीले व्यापक रूपमा बजारमा देखिएको विसङ्गतिहरूमाथि हस्तक्षेप गर्ने उद्देश्यले, धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले हामी जहाज खरिदको प्रक्रियामा अगाडि बढिसकेका छौँ। र जसले जहाज खरिदको विषयमा पनि नकारात्मक ढङ्गले टिप्पणी गरेर हाम्रो विरोध गर्नेछन्, हामी पारदर्शीपूर्ण ढङ्गले किन्नेछौँ, कुनै त्यहाँ भ्रष्टाचारको भ जोडिने छैन। तर त्यतिर पनि हामीले इमान्दार साथ राष्ट्रिय हितमा काम गर्दा पनि विरोध बाधा आउँछन् भने त्यो राष्ट्रघाती हुनेछ। अब जसले निगमलाई, जसले हवाई क्षेत्रलाई, जसले समग्र पर्यटनलाई समृद्धि हासिल गर्ने नारा दिन्छ र व्यवहारमा लागू गर्दैन त्यो राष्ट्रघात हो। अब त्यस कारणले राष्ट्रवादी हुनुको निम्ति, देशभक्त हुनुको निम्ति हामीले के ठिक हो र के ठिक होइन भन्ने छुट्याउनु पर्ने बेला आएको छ। मुख्य गरी हामीले हाम्रो देशको ऐनलाई हामीले सच्याउनु पर्नेछौँ। यो पनि हाम्रो चुनौती हो। हामीले हाम्रो देशमा अहिलेसम्म संस्कृति ऐन प्राप्त गरेका छैनौँ। हामीले हाम्रो देशमा 35 सालको पर्यटन ऐन बोकेर आजको समयलाई धान्न सक्ने बोक्न सक्ने स्थिति पनि छैन। हामी सबै पर्यटन ऐन र संस्कृति ऐन सच्याउनको निम्ति, संशोधन गर्नको निम्ति हामीले समिति बनाइसकेका छौँ। त्यस कारणले यहाँहरूको पनि व्यापक सहभागिता हुनेछ। हामीले पर्यटन बोर्डलाई अब सक्रिय बनाएर, हुनु त त्यहाँभित्र पनि खुम्ले किराहरू छन्, हामी पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति हामी अगाडि बढाउनेछौँ। हामीले खास गरी चाइना र भारतलाई फोकस गर्नुपर्छ भनेर मैले पटक पटक मैले भनेको छु। हामीले खाडी मुलुकमा पनि त्यत्तिकै फोकस गर्नुपर्छ, भुटान र बङ्गलादेश पनि हाम्रो प्राथमिकतामा पर्नुपर्छ, अनि युरोप पनि उत्तिकै पर्न समानान्तर ढङ्गले जानुपर्छ। हामीले यो कुरा गरिरहेका छौँ, उत्तरपट्टि हामीसँग एउटा महादेश जत्रो देश छ, दक्षिणपट्टि अर्कोतिर महादेश जत्रो देश छ। ती महादेश जत्रो देशहरू हाम्रा भान्जा भान्जीका देश हुन्। हाम्रो देश मावली हो उहाँहरूको, यो मावलामा हामीले निम्तो गर्न सक्नु पर्दछ। यतिखेर सम्माननीय प्रधानमन्त्री हाम्रो चेलीको देश जानुभएको छ, भिरकुटीलाई सँगसँगै गम्पूले लगेको हो, त्यति मात्रै होइन सीतालाई रामले लगेको। हामी चेलीका धनी थियौँ र उनीहरूको मावला घरमा, उहाँहरूको मावला घरमा हामीले उहाँहरूलाई स्वागत गर्नुको निम्ति हामीले व्यापक दुईवटा देशमा जोड गर्नै पर्छ। हेलो, म
नेपालको विविधता यहाँ झल्किराखेको हामी देखिराखेको अनुरोध गर्दछु। पर्यटनमा ग्रामीण पर्यटनमा र विशेष गरेर थाहा चाहन्छु धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया तालीले हामीलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आगामी दिनमा त्यस क्षेत्रमा ग्रामीण पर्यटन म अनुरोध गर्दछु। यो ब्रोसर सार्वजनिकरण कार्यक्रमपछि हामी उहाँलाई स्टेजमा